रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिले संविधान संशोधन विधेयकमा सबै दलबीच सहमतिको वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। समितिको आज बसेको बैठकले निशान छाप संशोधन गर्न संसदमा दर्ता भएको नेपालको संविधान दोस्रो संशोधन संविधान संशोधन 2077 विधेयकमा सबै दलहरूबीच सहमति जुटाउन आग्रह गरेको हो। विधेयकलाई पास गर्ने बेलामा सबै दलको सहमति खोज्न सरकारलाई आग्रह गर्ने निर्णय भएको प्रमुख प्रतिपक्षी कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक परिपक्व हुनका लागि 7 दिन लाग्ने कानूनी व्यवस्था अनुसार सरकारले पहल कदमी लिएर यो बीचमा सबै राजनीतिक दलबीच सहमति जुटाउनु पर्ने विषयमा आजको बैठकमा छलफल भएको हो। बैठकमा राजपाका नेता लक्ष्मणलाल कर्णले मधेसी दलहरूले विगतदेखि उठाउँदै आएको संविधान संशोधनको मागलाई पनि सम्बोधन गर्नुपर्ने माग राख्नु भएको थियो। जवाफमा सभामुख अग्नि सापकोटाले राष्ट्रियताको विषयमा एकमत भएर अगाडि बढ्नुपर्ने भएकाले सर्वदलीय बैठकका लागि आफूले पहल गर्ने उल्लेख गर्नुभयो। सापकोटाले भन्नुभयो, अहिलेको राष्ट्रिय आवश्यकता सहमति हो। राष्ट्रिय आवाज लगेर जानुपर्छ। हामीबीच सुदृढ एकता भएर जानुपर्छ। राष्ट्रिय सभाका दुवै सदनमा सांसदहरूले लगाउने लोगो रुस्टममा भएको प्रत्येक चिन्हलाई अद्यावधिक नक्सा अनुसार परिमार्जन गर्ने निर्णय समेत बैठकले गरेको छ। सरकारले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नक्सा सार्वजनिक गरेको थियो। सोही अनुसार निशान छाप परिमार्जन गर्न संविधान संशोधन विधेयक दर्ता भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको मुलुकको नयाँ राजनीतिक र प्रशासनिक नक्सा प्रचलनमा ल्याउन सबै कार्यालयलाई आज परिपत्र गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीले नयाँ नक्सा छापिएको राजपत्र र नापी विभागद्वारा प्रकाशित नयाँ नक्सा समेत राखेर सबै कार्यालयलाई पत्र पठाएको जानकारी दिनुभयो। जोशीका अनुसार सबै मन्त्रालय र संवैधानिक निकाय तथा मातहतका कार्यालयलाई भूमि व्यवस्था मन्त्रालयले पत्र पठाएको हो। 7 प्रदेशलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र 753 वटा स्थानीय तहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पत्र पठाई नयाँ नक्सा प्रचलनमा ल्याउन आग्रह गरिएको छ। सरकारले पत्रमा देशभरका सबै कार्यालयमा पुरानो नक्साका ठाउँमा भूमि व्यवस्था मन्त्रालय र नापी विभागको वेबसाइटमा रहेको नयाँ नक्सा प्रिन्ट गरी राख्न समेत आग्रह गरेको छ। मन्त्री परिषदको जेठ 5 मा बसेको बैठकले भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरेको थियो। भूमि व्यवस्था मन्त्रालयले गत बुधबार नयाँ नक्सा समेत सार्वजनिक गरिसकेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस संक्रमितको संख्या नेपालमा पनि 600 नागेको छ। 87 जना संक्रमण मुक्त भएर घर फर्किँदा 3 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाउनु परेको छ। विश्व स्वास्थ्य संगठन WHO ले संक्रमित मध्ये रोग प्रतिरोधात्मक क्षमता कमजोर रहेका 2 देखि 3% मृत्यु हुने गरेको बताउँदै आएको छ। संक्रमण पहिचान भए पनि औषधि पत्ता लगाउन कठिन हुनु विश्वका मैहुँ भन्ने विकसित मुलुकका लागि समेत टाउको दुखाइको विषय बनेको छ। विकासोन्मुख तथा विकासशील मुलुक संक्रमण फैलिन नदिन मात्रै केन्द्रित भएका छन् भने विकसित मुलुक भ्याक्सिन बनाउन खटिरहेका छन्। संक्रमण हुन नदिनु सबैभन्दा उत्तम उपाय हो, तर संक्रमण भइहालेमा यससँग जुझ्ने अचूक औषधि बनेको आत्मबल बलियो बनाउनु हो। त्यहाँ पनि फिट एन्ड फाइन थियो, यहाँ पनि फिट एन्ड फाइन छ। कुनै पनि 1% पनि फिलिङ भएन त। डाक्टरले तपाईँको के समस्याहरू पनि कल गर्नुहोस्, के समस्या हेरिराख्नु थियो। हामीहरूको के समस्या आएन, के पनि एउटा ज्वरो, एउटा खाँसी, एउटा खोको के पनि आएन। बाँकीको नेपालगञ्ज 8 जलानपुरवाका फैयाज अली अन्सारी कोरोना भाइरस संक्रमण मुक्त भएर घर फर्किएपछिको अनुभव सुनाउँदै उनले भने जस्तै रोग प्रतिरोधात्मक क्षमता उच्च भएका व्यक्तिमा कोरोनाको लक्षण खासै देखिँदैन। गत माघको दोस्रो साता कोरोना भाइरसको पहिलो केस देखिएको नेपालमा पछिल्लो समय संक्रमणको दर बढिरहेको छ। संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउन 2 महिना कटिसक्यो। लकडाउन नै संक्रमण फैलिन नदिने उत्तम उपाय देखेको सरकारले परीक्षणको दरमा वृद्धि गर्न सकेको छैन। 90,026 आरडीटी गरिँदा पीसीआर परीक्षण भने 48,815 मात्र छ।
लकडाउनको समयावधिको तुलनामा परीक्षणको यो संख्या नगण्य हो। यस्तोमा आइसोलेसनमा बसेका संक्रमितहरू सामु आत्मबल बलियो बनाउनुको अर्को विकल्प छैन। नेपालगञ्ज स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा बसेका जलानपुरवाकै मुस्ताफा अन्सारी। एउटा मजिम हुनुहुन्थ्यो नि हाम्रो पुजारी, उहाँ हुनुभएको थियो। त्यसले गर्दा अब पुरै टोलको चेक भयो हाम्रो, अनि पुरै मेरो पनि परिवार अनि पुरै टोलको परिवार जति परिवार थियो सबैको चेक भयो। त्यसमा चाहिँ 24 जना निस्केथ्यो। 24 जनामा 21 जना त जानु भोगाएर, अनि हामी 3 जनासम्म अनि 2टा मेरो आन्टी। सरकारले सुरुमा गरेको आकलन अनुसार तयार बनाएको आइसोलेसन वार्ड तराईका जिल्लामा कम भएको छ। कतिपय अस्पताल पुगेर आइसोलेसनमा बसेका छन् भने कतिपयले आफ्नै निवास तथा कार्यकक्षलाई नै सेल्फ आइसोलेसन बनाएका छन्। कपिलवस्तुको कपिलवस्तु नगरपालिका 2 कार्यथलो बनाएका अर्घाखाँचीका बसन्त बन्जाडे आफ्नै कार्यालयलाई सेल्फ आइसोलेसन बनाएको बताउँछन्। मलाई कोरोना भएको छ भनेर मेन्टलिटीमा मैले सोचेको पनि छैन। आफ्नै काममा नियमित रूपमा छु। त्यो हुनाले अब हातहरू चाहिँ म आधा घण्टामा हात धुने, त्यसपछि सकेसम्म हात चाहिँ मुखमा अहिले हात नलाने त्यसरी गरिरहेको छु। म जहाँ बसेको छु त्यो ठाउँमा कोही पनि साथीलाई नआउनु भनेको छु। म अफिसमै बसेको छु। त्यो आधारले गर्दाखेरि करिब 4 महिनाको अवधिमा 42 जनामा फैलिएको कोरोना संक्रमणबाट 87 जना मुक्त भइसकेका छन्। कोरोना लाग्नसाथ बाँचिन्न कि भन्ने हाउगुजी सबैमा छ। समय समयमा सरसफाई गरिरहने र आत्मबल बलियो बनाउने हो भने कोरोना भाइरसको संक्रमणलाई परास्त गर्न सकिन्छ। तर त्यसका लागि मनले आँट्नु पर्यो कि कोरोनालाई पराजित गर्छु भनेर। कपिलवस्तुमा पत्रकारिता गरिरहेका बन्जाडे सेल्फ आइसोलेसनमा रहँदा के गर्दैछन् त? सुरक्षित रहने हो हैन, हाइजेनिक तरिकाले खाना खाने, अनि अब सेफ्टी तरिकाले लकडाउन जस्तै सरकारले भनेको छ त्यो अनुसारले लकडाउन चाहिँ पुनः पालना गर्ने र कोरोना छ भनेर यति धेरै भयभीत हुनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन हैन। फ्रन्ट लाइनमा रहेर काम गर्नेहरू कोरोना संक्रमणको उच्च जोखिममा हुन्छन्। कतिपय अवस्थामा सावधानी अपनाउँदा पनि भाइरस चढ्न सक्छ। बडो अचम्मको स्वभाव छ यो भाइरसको। यसले धनी गरिब बलियो निर्धो पढे लेखेका अनपढ भनेर भेदभाव गर्दैन। अरूलाई कोरोना संक्रमणको जोखिम बारे सिकाउने पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जाडा अहिले आफै वीरगञ्ज स्थित नारायणी अस्पतालमा आइसोलेसनमा छन्। भिडभाडमा तब म पत्रकार महासंघको अध्यक्ष भएपछि अब त्यो आन्दोलन चलेको थियो। 2-4 त्यो आन्दोलनमा गइयो, सबै साथीहरूलाई सहभागी गराइयो। अनि त्यसपछि अब मसँग सहभागी भएका झन्डै 100-150 जना साथीहरूको रिपोर्ट सबैको नेगेटिभ आयो। त्यसले गर्दा यो संक्रमणको पुष्टिको पर्याप्त आधार पत्ता लगाउनै सकिएन। कोरोना भाइरस लाग्दैमा बाँचिन्न भन्ने होइन, तर सरसफाइमा विशेष ध्यान दिनुपर्छ। संक्रमित मध्ये 2-3% ज्यान गुमाउँछन्। यसो भन्दैमा विश्वमा संक्रमितको संख्या 54 लाख नाग्दा करिब 3.5 लाखले ज्यान गुमाएको पनि नकार्न सकिँदैन। त्यसैले कोरोनाबाट बच्ने उपाय बेला बेलामा हात धुने, शारीरिक दूरी कायम गर्ने, भिडभाडमा नजाने र जानै परे मास्कको प्रयोग नै हो। र यदि संक्रमित भइहाले पनि यसैबाट ज्यान गइहाल्दैन भनेर आत्मबल दह्रो बनाउनुको विकल्प छैन। विज्ञहरूका अनुसार कोरोना भाइरस केही वर्ष विश्वमै रहन्छ। त्यसैले यस विरुद्धको खोप र औषधि पत्ता नलागेसम्म सबैभन्दा श्रेयस्कर चाहिँ कोरोना भाइरससँग जिउने पद्धतिको विकास गर्नु नै हो। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। लागि 14 खर्ब हाराहारीको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। आज बसेको पदाधिकारी बैठकमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वको समितिले सभापति शेरबहादुर देउवालाई आर्थिक प्रतिवेदन बुझाएको हो। विशेष समितिको प्रतिवेदनले चालु आर्थिक वर्ष खर्च नभएको रकम र केन्द्रीय बैंकको ओभरड्राफ्टलाई आकलन गर्दा 13 खर्ब 50 अर्बदेखि 14 खर्ब हाराहारीको बजेट ल्याउन सुझाव दिएको हो। आगामी वर्ष केन्द्रले 9 खर्ब हाराहारीमा राजस्व संकलन गर्न सक्ने आन्तरिक ऋण कुल गारस्थ उत्पादनको 5% अर्थात् 2 खर्ब र बाह्य ऋण 2 खर्ब 25 अर्ब लिएर बजेटको स्रोत व्यवस्थापन गर्न सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। सीमित स्रोतको बीचमा बजेट तर्जुमा गर्नुपर्ने उल्लेख गर्दै सार्वजनिक खर्चको पुनः प्राथमिकीकरण, मितव्ययिता तथा आर्थिक अनुशासनबाट खर्चलाई वाञ्छित सीमामा राख्नुपर्ने उल्लेख गरिएको छ। केन्द्रले अघि बढाएका अलपत्र 5000 आयोजनाहरूलाई स्तर अनुसार सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरी कार्यान्वयनका लागि मध्यावधि खर्च संरचना अन्तर्गत राखेर सशर्त अनुदान उपलब्ध गराउन पनि प्रतिवेदनमा भनिएको छ।
तत्कालीन 2224 राज्यको इतिहास बनेको रुकुम पश्चिममा रहेको मुसिकोट दरबार अहिले पुनर्निर्माण भइरहेको छ। लकडाउन अघि अवलोकनकर्ताले भरिभराउ हुने गरेको सो दरबार अहिले पुनर्निर्माणमा खटिएका मजदुरले भरिभराउ हुन थालेको छ। रुकुम पश्चिमबाट सहकर्मी हरि गौतमले पठाएको यो रिपोर्ट। हरेक दिन त्यसमा पनि बिदाको दिन झन भिडभाड हुने ठाउँ हो मुसिकोट दरबार क्षेत्र। बिहानैदेखि बेलुका अबेलासम्म सर्वसाधारण गइरहने र चहल पहल भइरहने यो क्षेत्रमा लकडाउनमा पनि चहल पहल घटेको छैन। लकडाउन पहिले घुम्न आउनेले चहल पहल भएको मुसिकोट दरबारमा अहिले भने काम गर्ने मान्छेका कारण चहल पहल छ। मुसिकोट नगरपालिका 4 मा अवस्थित यो क्षेत्र ऐतिहासिक क्षेत्र हो। 2224 राज्य मध्येको एउटा राज्यको दरबार पछिल्लो समय पर्यटकीय क्षेत्र बनेको छ। यहाँ राजाकी नोकर्नी मुसिको अर्धकतको प्रतिमा, मन्दिर तथा अरू हेर्न लायक दृश्य प्रशस्तै छन्। लकडाउनको समयमा यसलाई थप व्यवस्थित बनाउन लागेको मुसिकोट दरबार संरक्षण केन्द्रका कर्मचारी तिलक बहादुर मल्ल बताउँछन्। राजमार्गको रोडदेखि लिएर मुसिकोट दरबारसम्मलाई सिडी लगाएर रोड आउँदैछ। चारैतिर सिमेन्ट वाल तयार हुँदैछ। भित्रको गेटको सिडी पनि हुँदैछ। यो लकडाउनले गर्दा थोरै मान्छे लगाएर काम चालु भइराखेको छ। राज गर्नका लागि दरबार राख्न उपयुक्त ठाउँ पत्ता लगाएको कारण राजाकी मुसी नोकर्नीको नामबाट मुसिकोट नामाकरण गरिएको किंवदन्ती छ। पछिल्लो समय यसलाई पर्यटकीय क्षेत्र बनाइएको छ। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशको 40 र मुसिकोट नगरपालिकाको 3 लाख बजेटबाट मुसिकोट दरबार क्षेत्रलाई थप व्यवस्थित बनाउने काम भइरहेको छ। यसलाई थप व्यवस्थित बनाउँदा पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीय सीता गहतराज विश्वास व्यक्त गर्छिन्। झन् राम्रो बनाउँदै रहेका छन्। त्यसले गर्दा अझै पनि धेरै मान्छे आउन सक्छन्। राम्रो हुँदैछ। यहाँ पनि राम्रो रमाइलो हुनेछ। राप्ती लोकमार्ग नजिकै मुसिकोट दरबार क्षेत्र छ। यही लोकमार्गबाट केही उकालो चढेपछि यो क्षेत्र भेटिन्छ। हाल यही उकालोमा सिडी लगाउने, दक्षिणतिरबाट अर्को सिडी लगाउने लगायतका काम सामाजिक दूरी कायम राखेर भइरहेका छन्। मुसिकोट दरबार क्षेत्रको संरक्षण तथा यसको थप विस्तारका लागि के प्रयास भइरहेका छन् त मुसिकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्का। यसलाई एकदमै ऐतिहासिक र पर्यटकीय रूपमा अलि प्रचारात्मक रूपमा धेरै जानेर मुसिकोट नगरपालिका लगायत यो रुकुम पश्चिम जिल्लाको एउटा नमुना पर्यटकीय क्षेत्र र ऐतिहासिक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी मातहत ल्याएका हौँ र यसरी ल्याउँदाखेरि हामीले कोटको सदरमुकामसित जोड्नका लागि झेलुङ पुल क्षेत्रगत विकास कार्यक्रम मार्फत 300 मिटर लामो पुलका लागि मन्त्रालयमा अनुरोध गरेर पठाएका छौँ। 2224 राज्यको एउटा दरबार क्षेत्र संरक्षण त थालिएको छ नै, यसको महत्त्व र ऐतिहासिकताका बारेमा पनि जानकारी हुने गरी संरचना निर्माण हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि हरि गौतम, रुकुम पश्चिम। कोरोना संक्रमण पुष्टि भएका झापाको 12 गाउँपालिकाका 45 वर्षीय पुरुष 4 दिन अघि मात्र भारतको दिल्लीबाट फर्किएको खुलिएको छ। वडा नम्बर 3 निवासी उनी जेठ 7 गते सीमा क्षेत्रबाट लुकीछिपी नेपाल प्रवेश गरेका थिए। संक्रमित पुरुषलाई थप उपचारको लागि आज धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा पठाइएको छ। 12 गाउँपालिकामा उनी दोस्रो संक्रमित हुन्। यसअघि गत वैशाख 14 गते वडा नम्बर 4 का 49 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनी उपचारपछि घर फर्किएका छन्। यो सँगै झापामा कोभिड संक्रमितको संख्या 37 पुगेको छ। 2 जना उपचारपछि घर फर्किएका छन् भने बाँकी उपचाररत छन्। गण्डकी प्रदेश सभाको वर्षीय अधिवेशन शुरू भएको छ। कोरोना भाइरसका कारण लामो समयसम्म सुचारू हुन नसकेको प्रदेश सभा बैठक आज शुरू भएको हो। सामाजिक दूरी कायम गर्दै प्रदेश सभा बैठक पोखरा स्थित सभागृहको हलमा सञ्चालन भएको छ। बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध 3 तहकै सरकारको समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो। अब केही समाचार संक्षेपमा। भारतबाट पर्वत भित्रिनेको संख्या 75 जना पुगेको छ। हिजो र आज गरी 35 जना जिल्ला भित्रिएका हुन्। जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको समन्वयमा उनीहरूलाई कुस्मा स्थित विभिन्न स्थानमा व्यवस्थापन गरिएको छ। आज मात्रै 30 जनाको पीसीआर पद्धतिद्वारा कोरोना भाइरस परीक्षणलाई उनीहरूको स्वाब संकलन गरी पोखरा स्थित प्रयोगशालामा पठाइएको छ। बहुमूल्य जडीबुटी यार्चा सहित डोल्पाको बुकी पाटनबाट 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 1 का 26 वर्षीय शुभजित विक र 42 वर्षीय छाया विक छन्। दाङको घोराही उपमहानगरपालिका 17 स्थित कृत्रिम तालमा डुबेर रोल्पाको रुन्टीगढी गाउँपालिका 9 का 22 वर्षीय विजय केसीको आज मृत्यु भएको जिल्ला प्रहरीले जानकारी दिएको छ। दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा रहेका 18 मध्ये 16 जना कोरोना संक्रमितको पुनः स्वाब परीक्षण शुरू भएको छ। एक साथ अस्पताल बसेका 16 जनाको पुनः परीक्षणका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही पठाइएको अस्पतालका सदस्य सचिव डाक्टर सर्वेश शर्माले बताउनुभयो।
भारतमा रोजगारी गुमाएर जिल्ला फर्किन थालेपछि सिन्धुलीको कमलाबाई नगरपालिकाले क्वारेन्टाइनको निर्माण पुनः थालेको छ। विभिन्न ओडामा हिजो 14 र आज 19 जना भारतबाट फर्किएको नगर प्रमुख खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। कोरोना भाइरस छ छैन भनेर जाँच गर्ने विधि पीसीआरमा मुगुका 357 जनाको रिपोर्ट नेगेटिभ आएको छ। खत्याड, सोरु, मुगुम, कर्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाभित्रका स्थानीय सुरक्षाकर्मी र सञ्चारकर्मी लगायत 357 जनाको स्वाब संकलन गरी परीक्षणका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पठाइएको छ। रौतहटमा कोभिड-19 को संक्रमण बढ्दै गएसँगै जिल्लामा 48 वटा क्वारेन्टाइनमा 2554 जनालाई राखिएको छ। रोजगारीका लागि भारत गएकाहरू अहिले धमाधम फर्कन थालेपछि उनीहरूलाई सीमाबाट सिधै क्वारेन्टाइनमा लैजान थालिएको हो। पश्चिम नवलपरासीमा भीटीएम किट नहुँदा स्वाब संकलन रोकिएको छ। क्वारेन्टाइनमा बस्ने मानिसको संख्या वात्तै बढेपछि परीक्षणका लागि किट अभाव भएको हो। र बैतडीमा कार्यरत 5 जना प्रहरीको आरडीटी पोजिटिभ देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख योगेश भट्टका अनुसार 17 जनाको जाँच गरिएकोमा 5 जनाको नतिजा पोजिटिभ आएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, विभिन्न क्षेत्रका बौद्धिक र राजनीतिज्ञ सम्मिलित कोरोना महाव्याधि विरुद्ध सार्वजनिक पहल अभियानले आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव सहितको पोलिसी मेमो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र अर्थमन्त्री मार्फत सरकारलाई बुझाएको छ। डाक्टर बाबुराम भट्टराई, प्रदीप गिरी, स्वर्णिम वाग्ले लगायत संलग्न साझा अभियानले कोरोना महाव्याधिले पारिरहेको असर र विभिन्न परिदृश्यमा पार्न सक्ने बहुआयामिक प्रभावबारे नीति तथा कार्यक्रमले संवेदनशीलता नदेखाएको पाइएको उल्लेख छ। कोरोना भाइरसका कारण एसियाली मुलुक मध्ये सबैभन्दा गम्भीर आर्थिक क्षति हुने देश नेपाल पनि पर्ने प्रक्षेपण समेत गरिएको छ। बजेटले मानवीय संकटको घडीमा नागरिकको ज्यान जोगाउने जोखिममा रहेका नागरिकको न्यूनतम जीविकोपार्जनलाई यथोचित सम्बोधन गर्ने र व्याप्त निराशाको वातावरणमा आशा भर्न सक्ने रोजगारी केन्द्रित कार्यक्रम ल्याउन समेत उनीहरूले सुझाव दिएका छन्। तत्कालीन राहत, स्वास्थ्य र शिक्षा क्षेत्र आवश्यकतामा आधारित राहत प्रदेश तथा स्थानीय तहलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने सुझाव पनि उनीहरूले दिएका छन्। कार्यक्रम कार्यान्वयनमा सहजताका लागि कोरोना महाव्याधिसँग लड्न बनेका सबै तत्कालीन उपायलाई समेटेर एकीकृत कानून निर्माण गरी कार्यान्वयन गर्नुपर्ने सुझाव समेत विज्ञ टोलीले दिएको छ। स्थानीय सरकार मार्फत आय र स्वास्थ्यका दृष्टिकोणले अति जोखिममा पर्ने परिवारको आँकडा संकलन, अदावधिक र जोखिमको मापन अनुसार वर्गीकरण गर्दै जानुपर्ने मेमोमा उल्लेख छ। सबैभन्दा जोखिममा रहेका मजदूर, दलित, सीमान्तकृत समुदाय र परिवारले बढी राहत पाउने गरी कार्यक्रमको खाका तयार गर्नुपर्ने उनीहरूको माग छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस कोभिड-19 को महामारीका बीच हङकङमा राष्ट्रिय सुरक्षा नीतिलाई लिएर वृहत प्रदर्शन भएको छ। चीनको राष्ट्रिय सुरक्षा नीति हङकङमा पनि प्रत्यक्ष लागू गर्न लागिएपछि प्रजातन्त्र पक्षधरहरू प्रदर्शनमा उत्रिएका हुन्। हङकङमा लकडाउनका सुरु भएता सबैभन्दा बढी ठूलो प्रदर्शन भएको बताइएको छ। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले टियर ग्यास समेत प्रहार गरेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। शहरमा ओहिरिएका प्रदर्शनकारीले हाम्रो समयमा क्रान्ति, स्वतन्त्र हङकङ, स्वतन्त्रता का लागि संघर्ष जस्ता नारा लगाएका थिए। हङकङको स्वतन्त्रता नै एक मात्रै विकल्प भएको प्रदर्शनकारीहरूको भनाइ छ। विश्वभर कोरोना संक्रमितको संख्या 53,34,675 पुगेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्ममा संक्रमणका कारण 3,41,513 जनाले ज्यान गुमाएका छन्। 21,24,000 भन्दा बढी मानिस पनि संक्रमण मुक्त भएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख नजिक पुगेको छ। हालसम्म त्यहाँ 16,23,000 संक्रमित भेटिएका छन्। 3,61,000 बढी मानिसहरू भने उपचारपछि घर फर्किएका छन्। भारतमा संक्रमितको संख्या 1,32,000 नागेको छ भने 3,879 जनाले ज्यान गुमाएको विश्वविद्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब खेल समाचार। प्रिमियर लिग फुटबल आबद्ध क्लबका थप 2 जनामा कोरोना संक्रमण देखिएको छ। प्रिमियर लिग आबद्ध कर्मचारी र खेलाडीमा गरिएको परीक्षणका क्रममा थप 2 जनामा कोरोना पोजिटिभ देखिएको हो। तीमध्ये 1 जना बोरुसिया डर्टमन्डका खेलाडी रहेको बताइएको छ। पछिल्लो 3 दिनमा 996 खेलाडी र क्लबका कर्मचारीलाई परीक्षण गरिएको थियो। संक्रमित खेलाडी र स्टाफलाई 7 दिन छुट्टा-छुट्टै स्थानमा राखेर उपचार गरिने बीबीसीले उल्लेख गरेको छ। यो पटक प्रत्येक क्लबमा परीक्षणको दायरालाई बढाएर 40 बाट 50 पुर्याइएको छ। गत मईमा 19 मा गरिएको पहिलो चरणको परीक्षणमा 3 वटा क्लबमा 6 जनामा संक्रमण देखिएको थियो। गत मंगलबारदेखि प्रिमियर लिगका खेलाडीले व्यक्तिगत रूपमा प्रशिक्षण सुरु गरेका छन्। कोरोना भाइरसको महामारीका कारण प्रिमियर लिगका खेलहरू मार्च 13 बाट रोकिएका छन्।
जर्मन बुन्डेस लिगामा अहिले 8औं स्थानको साल्के र 14औं स्थानको अक्सबर्ग 20 प्रतिस्पर्धा भइरहेको छ। खेलको 81औं मिनेट जारी रहँदा अक्सबर्गले 2-0 ले अघि छ। अक्सबर्गका लागि खेल सुरु भएको 6औं मिनेटमा लोयनले गोल गरेका थिए भने अर्को गोल 76औं मिनेटमा सारन नेन बाजीले गरे। बल पोजिसनका आधारमा साल्केले 77% नियन्त्रण जमाए पनि गोल गर्न भने चुकेको छ। साल्केका 4वटा प्रहारहरू खेर गएका थिए। साल्के 37 अङ्कसहित तालिकाको 8औं स्थानमा छ भने अक्सबर्ग 27 अङ्कसहित 13औं स्थानमा छ। आज हुने दोस्रो खेलमा अहिले भिरमा मेन्ज र 5औं स्थानको आरबी लिप्जिङ बीच प्रतिस्पर्धा हुँदैछ। लिप्जिङको 51 अङ्क छ भने मेन्सको 27 अङ्क मात्रै छ। अर्को खेलमा कोलन र डुसलडर्फ पनि आजै भिड्दैछन्। बायर्न म्युनिख भने 61 अङ्कसहित बुन्डेसलिगाको शीर्ष स्थानमा जमेर बसेको छ। मुख्य प्रसंगहरू पुनः एकपटक। मुलुकमा आज थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 603 पुग्यो। होमियोप्याथिक र आयुर्वेदिक औषधिलाई कोरोनाको उपचारसँग नजोड्न स्वास्थ्य मन्त्रालयको आग्रह। संविधान संशोधन विधेयकमा सबै दलबीच सहमतिको वातावरण बनाउन सरकारलाई प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको आग्रह। मुलुकको नयाँ नक्सा प्रचलनमा ल्याउन सबै कार्यालयलाई सरकारद्वारा परिपत्र। विकासोन्मुख तथा विकासशील मुलुक कोरोना संक्रमण फैलिन नदिन मात्रै केन्द्रित। कोरोना विरुद्ध लड्न आत्मबल सबैभन्दा महत्वपूर्ण भएको संक्रमितको अनुभव। हङकङमा चीनको राष्ट्रिय सुरक्षा नीति लागू गर्न खोजिएको भन्दै प्रजातन्त्र पक्षधरद्वारा बृहत प्रदर्शन। स्वतन्त्र हङकङको माग। र जर्मन बुन्डेसलिगामा साल्के र अक्सबर्ग 20 को प्रतिस्पर्धा जारी। अक्सबर्ग 2-0 ले अगाडि। औषधि प्रसंगसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।